नमो तस्स अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स नमोटस्स अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवटो अरहतो सम्मा सम्बुद्धस्स समास यो पाली भाषामा समास बारे समासो पद अर्थात पद संक्षिप्त गर्नु नै समास हो उदाहरण सो थेरो थेरो। उप्पलं, निलं उप्पलं, सो थेरो थेरो। दुई वा दुई भन्दा बढी पदहरूलाई कुनै नीति नियम अनुसार एक पदमा ल्याउनु नै समास हो उदाहरण उरगा च नागा च यक्खा च उरग नाग यक्खा अन्धो च सो चाति चाती अन्ध बधिरा समासोति भिन्नथान पदान मेकथता अर्थात भिन्न भिन्न अर्थ भएको पदहरूलाई एउटा अर्थ दिने गरी जोड्नु नै समास हो जितानी एनसो जितेन्द्रियो अर्थात् आगता आगत यंसो, आगत समना, अर्थात् विहारो, विहार जसले इन्द्रियहरूलाई जित्दछ उ जितिंद्रियो हो जितिंद्रियो को अर्थ भगवान बुद्ध हो पाली भाषामा समास कार्य गर्दा सन्धिको नियम पनि पालन गर्नु पर्दछ उदाहरण महन्तो प्लस ओघ हो समास हुने दुई पदहरू महा प्लस ओघो अर्थात् महन्त शब्दको सट्टामा महाआेश भएको मह, महा मह महा प्लस आ आर्वस्वर प्लस लोप हुनु महोघ हो समास भएको महन्त ओघोको महोघ हो समास गर्नुको फाइदाहरू एक पदहरू तथा अर्थ छोटो हुनु उदाहरण महो सदोच सो पण्डितो चाटी महो सद पण्डितो महो सदा पण्डिता चक्खु इवो भूतो परमत्थ परमथदस्सना होती चक्खु भूतो भगवा। दुई उच्चारण सजिलो हुनु उदाहरण बुद्धेन भासितो बुद्ध भासितो बुद्धले देशना गर्नु भएको गीतञ्च वादित गीत वादित तिन वाक्य अलङ्कार हुनु जस्तै पिता नरसिंह हो चार एक पद एक विभक्ति हुनु उदाहरण रत्त यो लता चाटी रत्तलता रातो लहरा पाँच ओजो गुण हुनु वाच्य माधुर्यता ओजो समास बा हुल्लं यसो गज्जस्स जीवितं उदाहरण मनो पुब्बंग धम्मा मनो सक्था मनो मया पाली भाषामा समास छ प्रकारका छन् एक कम्मधार समास अर्थात कम्मधार्य समास दुई दीगु समास तिन तप्पुरी समास चार समा पाँच अव्ययी भर्थात् कम्मधार समास विशेष विशेष नैता समानाधि द्वे पदा या तदा सो समासो कम्मधार अर्थात् अधिकरण विशेषण विशेष दुईवटा पदहरू समास हुन्छ भने त्यसलाई कम्मधार वा कर्मधार्य समास भनिन्छ यसमा समास हुने दुईवटा पदहरूमध्ये अगाडिको पदले पछाडिको पदलाई विशेष रूपमा चिनाउँदछ अत चिनाउने पद विशेषण हुन्छ भने चिनिने पद विशेष्य हुन्छ पाली व्याकरणमा लिङ्ग विभक्ति र वचन तिनवटैलाई एक शब्दमा भन्नु पर्दा अधिकरण भनिन्छ तुल्याधिकरण भनेको पनि अधिकरण नै हो उदाहरण विशेषण विशेष सेतो हत्थी अर्थात् सेत हत्थी सेतो हत्ती रत्तङ पडुम रत्त पडुम रातो कमलको फुल यसमा विशेषण र विशेष्य विशेष बोक्ने भएकोले यसलाई कम्मधार कर्मधार समास भनिएको हो कम्मधार समास नौ प्रकारका छन् एक विशेषण पूर्व पद कम्मधार दुई विशेषण उत्तर पद कम्मधार तिन विशेषण उभय पद कम्मधार चार उपमा उपमान उत्तर पद कम्मधार पाँच सम्भावना पूर्व पद कम्ब धार छ अवधारणा पूप पद कम्मधार सात न निपात पूप पद कम्मधार आठ कुपात पूप पद कम्मधार नौ प आदि उपस पूपद कम्मधार विशेषण एक विशेषण पू पद त विशेषण पद अगाडि रही समास हुने पदलाई विशेषण पूर्व पद त समास भनिन्छ उदाहरण अशोक सो राजा चाति अशोक राजा अशोक राजा महन्तो च सो पुरिसो चाति महापुरिषो महापुरुष कन्नो च सो सप्पो चाति कन्न सप्पो काल सर्प दुई विशेषण उत्तर पद कम्म धार विशेषण पद अन्तिममा रहि समास भएमा त्यसलाई विशेषण उत्तर पद कम्म धार समास भनिन्छ उदाहरण आनन्दो सो थेरो चाटी आनन्दथेरो आनन्द बुद्धो च सो सेठो चाटी बुद्ध सेठो श्रेष्ठ बुद्ध तिन विशेषन उत्तर पद कम्म धार समास हुने दुवै पदहरू विशेषण भई समास भएको खण्डमा त्यसलाई विशेषण उत्तर पद कम्मधार समास भनिन्छ उदाहरण सित उन्न चाति सितुन्न जाडो गर्मी शीतङ प्लस उन्न छिन्न चङ भिन्न चाटी छिन्न भिन्न चार उपमान उत्तर पद कम्मधार उपमा पद अन्तमा बसी समास भएको खण्डमा त्यसलाई उपमान उत्तर पद कम्मधार समास भनिन्छ उदाहरण सिंह सिंह उयो मुनि मुनि सिंह सिंह जस्तो मुनि आदित्य बुद्ध बुद्धादित्छो सूर्य जस्तो बुद्ध बुद्ध प्लस आदि पाँच सम्भावना पूर्व पद कम्मधार इति निपाट लोप भई विशेषण विशेष पदहरू समावेश भएको खण्डमा त्यसलाई सम्भावना फुब्ब पद तम्मधार समास भनिन्छ उदाहरण संज्ञा संम्म संज्ञा धर्म संज्ञा अनिच्च इति संज्ञा अनिच्च संज्ञा अनित्य संज्ञा छ अवधारण फुब्ब पद कम्मधार पात लोप भई विशेषण विशेष पदहरू समावेश समास भएको खण्डमा अवधार अवधारणा पूर्व पद कम्म धार समास भनिन्छ उदाहरण श्रद्धा एव धन श्रद्धा धन श्रद्धा धन शिलङ शिल सात न निपात पूर्व पद कम्म धार न निपात विशेषणको रूपमा रहेर विशेष पदसँग समास भएको खण्डमा तेशलाई न निपात पूर्व पद कम्मधार समास भनिन्छ यदि न निपातको पछाडि स्वर अक्षर आएको खण्डमा न निपातको निपाको सामान अण आदेश हुन्छ अनस्वरे यदि व्यञ्जन अक्षर भएको खण्डमा अक्षर आदेश हुन्छ यदि न, न निपातको पछाडि स्वर अक्षर आएको खण्डमा न निपाएको सामा आदेश हुन्छ अनस्वरे यदि व्यञ्जन अक्षर भएको खण्डमा अ अक्षर आदेश हुन्छ उदाहरण न प्लस आपत्ति अन प्लस आपत्ति अनापत्ति आपत्ति नभएको न प्लस सुर असुर न प्लस कुशलङ अकुशलङ आठ कुनिपाट फुब्ब पद कम्मधार कुनै विशेषणको रूपमा रहेर विशेष पदसँग मिलेर समास भएमा त्यसलाई कुनिपाट पूर्व पद कम्मधार समास भनिन्छ कुनिपाटले निन्दा गर्नु र अल्प भन्ने अर्थ जनाउँछ यसमा समास गर्दा कुको सत्तामा का वा कद आदेश हुन्छ ឧទាន ਕੁच्छितो puriso ਕਾ + puriso ਕਾ ਫੁਰੀਸੋ ਨਿੰਦਿਤਬੇਤੀ ਅਪਕੰ ਲਵਨੰ ਕਾ + ਲਵਨੰ ਕਾ ਲਵਨ ਥੋਰੈਨੁ ਕੁच्छਿਤੰ ਅਨੰ ਕਡਪਲਸ ਅਨੰ ਕਡੰਨੰ ਬੀਗਰੇ ਕੋ ਅਨ ਨੋ ਪਾਦੀ ਫੁੱਤਬ ਪੜ ਕੰਮਧਾਰਾ प आदि उपसर्ग विशेषणको रूपमा रहेर विशेष पदसँग समास भएमा त्यसलाई प आदि पद कम्म धार समास भनिन्छ उदाहरण पदानङ्ग वचन पावचनङ बुद्धको धर्म विशिठो अभि अभिधम्मो अभिधर्म धर्मो साधु साधु साधु